गुड आफ्टरनुन टु अल। आज हामी म्याट्रिसेसको थर्ड क्लासमा छौँ। हामीले पहिला म्याट्रिसेस, एलिमेन्ट्स, टाइप्स अफ म्याट्रिसेस, त्यसपछि त्यसको अपरेसनहरू, मल्टिप्लिकेसन, एडिसनहरू गरिसक्यो। आज हामी ट्रान्सपोजदेखि स्टार्ट गर्नेछौँ। ट्रान्सपोज अफ म्याट्रिसेस के हो? ट्रान्सपोज अफ म्याट्रिसेस भनेको चाहिँ नि, म्याट्रिसेस हामीले म्याट्रिसेस थाहा छ, रो र कलममा हुन्छ। हामी एउटा इक्जाम्पल लिउँ। म्याट्रिसेस 1 2 3 4 5 6 7 8 9 हामीले एउटा म्याट्रिक्स लिउँ। यो चाहिँ हो कति बाई ब्याटी म्याट्रिक्सको 3टा रो 3टा कलम, 3/3 म्याट्रिक्स। यसलाई ट्रान्सपोज गर्नु भनेको चाहिँ यसलाई इन्टरचेन्ज गर्नु। रो र कलम चाहिँ के हुन्छ? इन्टरचेन्ज हुन्छ। यसलाई केले डिनोट गर्छ? ए बारले गर्छ या ए टीले पनि गर्छ, अर ए टु द पावर टीले पनि गर्नु सक्छ हामी। यसलाई चाहिँ के हुन्छ? ए ट्रान्सपोज चाहिँ कति हुन्छ? अब यो कलममा छ, यो हामी केमा लेख्छौँ? रोमा लेख्छौँ। जस्तो 1 4 7 2 5 8 7 8 2 5 8 3 6 3 6 9 यसरी। यो पनि 3/3 नै हो। यो कलमलाई हामी रोमा इन्टरचेन्ज गर्नेलाई चाहिँ हामी ट्रान्सपोज भनिन्छ। हामीले स्क्वायर म्याट्रिक्स ल्याउँ, एउटा अर्को म्याट्रिक्स लिँदा 1 2 3 4 5 6 हामीले यो म्याट्रिक्स ल्यायो एउटा। यसलाई हामीले ए ट्रान्सपोज निकाल्नु पर्यो भने कस्तो निक्लिन्छ? यसको कति छ? 3 रोज 2 कलम। यो हामीले गर्दाखेरि यो के हो? कलम रो बनिन्छ। 1 3 5 2 4 6 यसरी यो के हुन्छ? रो चाहिँ कलममा चेन्ज हुन्छ। अब यसको के हुन्छ? 2 क्रस 3। यो चाहिँ हो ट्रान्सपोज अफ म्याट्रिक्स। डेफिनेसन चाहिँ इंटरचेंज of rows and columns is called transpose of matrix. Interchange of rows and column भनेको rows column मा हुन्छ, column row मा बनिन्छ। यसलाई केले डिनोट गर्छ? a बार और a to the power t यसले डिनोट गर्छ हामीले। अब हामी ट्रान्सपोज को प्रपर्टी पढ्ने छौं। नंबर 1 चाहिँ a ट्रान्सपोज अफ ट्रान्सपोज ए नै हो। ए ट्रान्सपोजलाई फेरि ट्रान्सपोज गर्यो भने चाहिँ हामी ए नै पाउँछौँ। इक्जाम्पल एउटा म्याट्रिक्स लिउँ, सानो लिउँ, 2/2 को 1 5 6 7 यो एउटा 2/2 म्याट्रिक्स हो। 2 रोज 2 कलम। यसलाई हामी पहिला ट्रान्सपोज गरौँ। ए बार ट्रान्सपोज गर्दा के हुन्छ? 1 6 5 7 यसलाई हामीले इन्टरचेन्ज गर्यो। यसलाई अगेन ए ट्रान्सपोजलाई फेरि हामी एक ट्रान्सपोज गरौँ, के बनिन्छ? 1 5 6 7 1 5 6 7 ए नै बन्यो भनेको ए ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ के रहेछ? ए नै रहेछ। हामीले बुझ्यौँ यो चाहिँ। अब नंबर 2 प्रपर्टी चाहिँ की अफ ए ट्रान्सपोज। की अफ ए ट्रान्सपोज चाहिँ इक्वल्स टू के ए ट्रान्सपोज। के चाहिँ एनी स्केलर भनेको कन्स्टेन्ट, एनी कन्स्टेन्ट हो। के अफ ए ट्रान्सपोज इक्वल्स टू के ए ट्रान्सपोज। हामीले कन्स्टेन्टले मल्टिप्लाई म्याट्रिक्समा गरेर त्यसलाई ट्रान्सपोज लियो, या पहिला ट्रान्सपोज लिएर मल्टिप्लाई गऱ्यो भने भ्याल्यु सेम हुन्छ। हामी यसमा नै एउटा इक्जाम्पल लिउँ। म्याट्रिक्स ए 0 1 2 3 के हामी लिउँ? 2 के 2 लिउँ। पहिला मल्टिप्लाई गऱ्यौँ, के कति हुन्छ? हामीलाई थाहा छ स्केलर मल्टिप्लिकेसन हामीले लास्ट क्लासमा पढेको। यो नम्बरले इच एन्ड एभ्री म्याट्रिक्समा मल्टिप्लाई हुन्छ। 2 × 0 0 2 1 जा 2 2 2 जा 4 2 3 जा 6। अब यसको एक ट्रान्सपोज लिउँ हामी। के बाई ए ट्रान्सपोज लिँदा के हुन्छ?
0 4 2 6। अब राइट ह्यान्ड साइड हेरौँ। राइट ह्यान्ड साइडमा पहिला हामी ट्रान्सपोज लिएको छ। के ट्रान्सपोज कति हुन्छ 0 2 1 3 0 2 1 3। अब एउटा स्केलरले के ट्रान्सपोज लिँदा कति हुन्छ 2 ले सबैलाई मल्टिप्लाई 2 0 0 2 2 4 2 1 2 2 3 6 0 4 2 6 0 4 2 6। यो चाहिँ के आउँछ सेम आउँछ। हामी थर्ड प्रपर्टी हेरौँ। थर्ड प्रपर्टी के छ A प्लस B ट्रान्सपोज इक्वल्स टु A ट्रान्सपोज प्लस B ट्रान्सपोज। यहाँ के भनेको दुईटा A र B दुईटा मैट्रिक्स छ। A र B हाम्रो दुईटा मैट्रिक्स छ 3 4। B लियौँ हामी 0 1 4 1 लियौँ। हामीले दुईटा मैट्रिक्सलाई एड गरेर ट्रान्सपोज गर्यो या ट्रान्सपोज गरेर एड गर्यो भने चाहिँ एउटै भ्यालु आउँछ। हामी चेक गरौँ। पहिला गरौँ A प्लस B एड हुनुको लागि तपाईहरुलाई थाहै छ लास्ट क्लास पढेको अर्डर सेम हुनुहुन्छ। बोथ आर 2 by 2 matrices so their order are same. Now we need to add each element। गर्दा हेर्दा 1 plus 0 1 2 plus 1 3 3 plus 4 7 4 plus 1 5। यो चाहिँ A plus B आयो। अब A plus B ट्रान्सपोज कति आउँछ 1 7 3 5 1 7 3 5 यो आयो। अब हामी राइट ह्यान्ड साइड हेरौँ। राइट ह्यान्ड साइड पहिला के गर्नुपर्छ ट्रान्सपोज लिनुपर्छ यिनीहरूको। A ट्रान्सपोज लिँदाखेरि 1 3 2 4। B ट्रान्सपोज लिँदा 0 4 1 1 0 4 1 1। अब एड गरौँ हामी A ट्रान्सपोज प्लस B ट्रान्सपोज 1 र 0 1 3 plus 4 7 2 plus 1 3 4 plus 1 5। हेर्नु सेम आयो भ्यालु। गर्दा दुईटा एड गरेर ट्रान्सपोज गर्नु या ट्रान्सपोज गरेर एड गर्यो भने चाहिँ भ्यालु चाहिँ के आउँछ सेम आउँछ। यो सबै चाहिँ हामी पछि जब एन्ड सल्भ गर्छौँ त्यति बेला युज हुन्छ यो सबै प्रपर्टीहरू। पछि हामी समहरू जब गर्छौँ त्यति बेला युज हुने प्रपर्टीहरू यो। र एउटा भेरी इम्पोर्टेन्ट प्रपर्टी चाहिँ यो छ नम्बर 4 AB ट्रान्सपोज A इन्टु B ट्रान्सपोज चाहिँ के हुन्छ B ट्रान्सपोज इन्टु A ट्रान्सपोज के हुन्छ B ट्रान्सपोज इन्टु A ट्रान्सपोज। B अगाडि हुन्छ जहिले पनि। यहाँ सम जस्तो AB BA सेम हुँदैन। हामीले लास्ट क्लासमा पढेको मल्टिप्लिकेसन प्रपर्टी AB डज नट इक्वल टु BA कतिवटा केसमा मात्रै इक्वल हुन्छ। हामी यो चाहिँ हामीले उयो लिँदाखेरि चाहिँ ट्रान्सपोज लिँदा दुईटा मल्टिप्लाई गरेर ट्रान्सपोज लियो भने चाहिँ कहाँसँग इक्वल हुन्छ पहिला B ट्रान्सपोज इन्टु A ट्रान्सपोज। त्यसरी नै यसकै अर्को प्रपर्टी ABC तीनटा मैट्रिक्स अरे तीनटाको मल्टिप्लिकेसन छ भने कस्तो हुन्छ C ट्रान्सपोज B ट्रान्सपोज A ट्रान्सपोज उल्टा दिन स्टार्ट हुन्छ। पहिला C ट्रान्सपोज B ट्रान्सपोज A ट्रान्सपोज। हामी यो इक्वेसन हेरौँ। हामी A लियौँ कति लियौँ हामी 1 2 3 4 त्यस्तो लियौँ। हामी B लियौँ कति लियौँ 0 1 1 2 लियौँ 0 1 1 2। लास्ट क्लासमा हामी मल्टिप्लिकेसन पढिसक्यो। अब मल्टिप्लाई गरौँ AB निकाल्यो पहिला। AB निकाल्दा पहिला लेखिहालौँ A 1 2 3 4 र B 0 1 1 2। अब हामी दुईटाको मल्टिप्लिकेसन गर्छौँ। मल्टिप्लिकेसन गर्दा हामीले पढेको छ यसको रो यसको कलम फर्स्टमा
2/2 2/2 म्याट्रिक्स हो। यसको रिजल्टेन्ट म्याट्रिक्स पनि कति हुन्छ 2/2 मै हुन्छ। अब हामी लियौँ 1 × 0 0 2 × 1 + 2 × 1 2 भयो। अब फेरि योले पल्लोलाई गर्छ 1 × 1 1 + 2 × 2 4। अब नेक्स्ट यो 3 × 0 0 + 4 × 1 4। त्यहाँदेखि फेरि यसले पल्लोलाई 3 × 1 3 + 4 × 2 8। त्यसको कति आयो एन्सर 0 + 2 2 4 + 1 5 4 + 0 4 8 + 3 11 2 5 4 11। अब AB ट्रान्सपोज कति हुन्छ 2 4 5 11। हामीले AB ट्रान्सपोज निकाल्यो। अब राइट ह्यान्ड साइड हेरौँ सेम आउँछ कि आउँदैन। फर्स्ट पहिला के गर्नुपर्छ B ट्रान्सपोज दिउँ। यहाँ B छ B यहाँ चाहिँ यसको ट्रान्सपोज लिँदा 0 1 1 2 A ट्रान्सपोज 1 3 2 4 1 3 2 4। अब मल्टिप्लिकेसन गरौँ B ट्रान्सपोज × A ट्रान्सपोज इक्वल्स टु B ट्रान्सपोज 0 1 1 2 प्लस A ट्रान्सपोज 1 3 2 4। अब यो मल्टिप्लाई गर्दा थाहा छ यसको रो यसको कलम 0 × 1 0 प्लस 1 × 2 2। फेरि यसले पल्लो 0 × 3 0 प्लस 1 × 4 4। अब यो फेरि 1 × 1 1 प्लस 2 × 2 4। अब फेरि यसले पल्लोलाई 1 × 3 3 प्लस 2 × 4 8। अब एड गरौँ हामी सबै 2 4 5 11 सेम आयो सेम आएन। AB ट्रान्सपोज र B ट्रान्सपोज A ट्रान्सपोज के आयो सेम आयो। हेर्नुहोस् हाम्रो फोर्थ प्रपर्टी पनि यसरी प्रुभ भयो। यसकै सिमिलरिटी हो यो प्रपर्टी। यो तपाईँले घरमा ट्राई गर्दा नि हुन्छ। यसमा 2/2 म्याट्रिक्स दिनुहोस् ABC तीनटाको सजिलो हुन्छ प्रुभ हुन्छ सबै। अब नेक्स्ट हामी ट्रान्सपोज पढ्यौँ हामीले प्रपर्टिज पढ्यौँ। अब फेरि हामी टाइप्स अफ म्याट्रिक्स तर एकर्डिङ टु ट्रान्सपोजले गर्दा कतिवटा टाइप्स अफ म्याट्रिक्स हुन्छ हामी त्यो पढ्नेछौँ। फर्स्टमा आउँछ सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स भनेको के हो सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ नि A ट्रान्सपोज हामीले एउटा म्याट्रिक्स A छ अरे एउटा स्क्वायर म्याट्रिक्स सिमेट्रिक जहिले केमा हुन्छ स्क्वायर म्याट्रिक्समा हुन्छ। एउटा हामी A एउटा स्क्वायर म्याट्रिक्स अरे A इज अ स्क्वायर म्याट्रिक्स। एउटा हामीले स्क्वायर म्याट्रिक्स थियो। A ट्रान्सपोज चाहिँ इक्वल टु A ट्रान्सपोज लिँदा चाहिँ इक्वल टु A भन्छ त्यसलाई चाहिँ हामी सिमेट्रिक म्याट्रिक्स भन्छौँ। हामी चाहिँ त्यसलाई हामी एउटा इक्जाम्पल लियौँ। इक्जाम्पल A चाहिँ अरे AXY XBZ YZC यो हामी एउटा 3/3 स्क्वायर म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्स भनेको रोज एन्ड कलम्स आर इक्वल। हामीले एउटा 3/3 को म्याट्रिक्स लियो। अब यसको हामी ट्रान्सपोज निकालौँ A = AXY XBZ YZC। A ट्रान्सपोज लिँदा के हुन्छ AXY XBZ YZC सेम आयो। AXY XBZ YZC सेम आयो। त्यसमा A ट्रान्सपोज = A भनेपछि यो म्याट्रिक्स A चाहिँ के रहेछ हाम्रो सिमेट्रिक म्याट्रिक्स रहेछ। त्यसमा ट्रान्सपोज गर्दा पनि सेम आउँछ। तपाईहरु त राम्रो हेर्नुभयो भने यहाँ देख्नुहुन्छ
यहाँ नि एउटा x छ, यहाँ पनि एउटा x छ, यहाँ y छ, यहाँ y छ, सेम छ एलिमेन्ट। यो चेक गर्दा एउटा म्याट्रिक्स A aij यसरी नै हामी म्याट्रिक्स लिन सक्छ, प्लस हामी पढेको हो। अब यहाँ चाहिँ के हुन्छ सिमेट्रिक म्याट्रिक्समा चाहिँ aij इक्वल्स टु aji, aij इक्वल्स टु aji हुन्छ। यहाँ एउटा नम्बर हेरेर लेख्दा नि हुन्छ, a12 इक्वल्स टु a21 हो कि हैन। यहाँ हेरौँ यसलाई हामी कसरी लेख्न सक्छ, a11 a12 a13 फेरि a21 a22 a23 हेर्नुहोस् a21 इक्वल्स टु a12, त्यस्तै a13 इक्वल्स टु a31। यो चाहिँ एउटा कन्डिसन हो सिमेट्रिक म्याट्रिक्सको। यहाँ चाहिँ के हुन्छ a12 इक्वल्स टु a21 हुनैपर्छ, a13 इक्वल्स टु a31 हुनैपर्छ। दिस इज सिमेट्रिक म्याट्रिक्स। के हो सिमेट्रिक म्याट्रिक्स भनेको? सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ ए ट्रान्सपोज इक्वल्स टु ए ट्रान्सपोज गर्दा त्यही एलिमेन्ट आइन्छ, त्यसलाई चाहिँ के भन्छ, सिमेट्रिक म्याट्रिक्स भन्छ। मैले यो इक्जाम्पल हेरेर लेखेँ, तर हामी पछि प्रपर्टी गर्नेछौँ, त्यसले हामीले जुनै म्याट्रिक्स पनि हामी सिमेट्रिक गर्न सक्छौँ। अब नेक्स्ट हामी गर्नेछौँ स्क्यू सिमेट्रिक म्याट्रिक्स नम्बर 2, स्क्यू सिमेट्रिक म्याट्रिक्स। यहाँ चाहिँ के भन्दैछ, यहाँ पनि सेम हो, ए चाहिँ के हुनुपर्छ, ए इज अ स्क्वायर म्याट्रिक्स, एउटा स्क्वायर म्याट्रिक्सै हुनुपर्छ, एउटा स्क्वायर म्याट्रिक्सै हुनुपर्छ। अन्त ए ट्रान्सपोज इक्वल्स टु माइनस ए, अघि के थियो प्लस ए थियो, सिमेट्रिकमा के थियो प्लस ए थियो, तर स्क्यू सिमेट्रिकमा के छ, स्क्यू सिमेट्रिकमा स्क्यू सिमेट्रिक म्याट्रिक्समा के छ, ए ट्रान्सपोज इक्वल्स टु माइनस ए, यो चाहिँ इम्पोर्टेन्ट हो, ए ट्रान्सपोज इक्वल्स टु माइनस ए। यसलाई गर्दा चाहिँ के हुन्छ, यो म्याट्रिक्स चाहिँ स्क्यू सिमेट्रिक हुन्छ। हामी एउटा इक्जाम्पल लिएर गरौँ, यो पनि इक्जाम्पल लिउँ, एउटा म्याट्रिक्स ए 0xy माइनस x 0z माइनस y माइनस z 0, यो हामीले एउटा म्याट्रिक्स लिउँ। अब यसलाई हामीले के गर्यौँ, यो मैले हेरेर इक्जाम्पल दिएको, यसलाई हामी के गरौँ, पहिला ट्रान्सपोज लिउँ। के हुन्छ 0 माइनस x माइनस y x 0 माइनस z y z 0। अब हामी माइनस कमन लिनुपर्छ म्याट्रिक्समा। हामीले अघि स्केलरले मल्टिप्लाई गर्दै थियो, मल्टिप्लाई गर्दा के हुँदै थियो, सबै एलिमेन्ट्समा मल्टिप्लाई हुँदै थियो। कमन लिँदा नि हामीले सबै एलिमेन्ट्सबाट कमन लिनुपर्छ। त्यसो भए कमन लिँदाखेरि माइनस कमन लिउँ, 0 0बाट त हुँदैन, तर माइनस एक्स के भयो एक्स भयो, माइनस वाई के भयो वाई भयो, एक्स के भयो माइनस एक्स भयो, 0 z माइनस वाई माइनस जेड 0। यो त के हो, यो त ए नै हो कि हैन, 0xy माइनस x 0z हो, माइनस वाई माइनस जेड 0। यो चाहिँ के भयो गर्दा ए ट्रान्सपोज इक्वल्स टु माइनस ए ट्रान्सपोज इक्वल्स टु माइनस ए। यो चाहिँ के भयो, एउटा स्क्यू सिमेट्रिक भयो, ए ट्रान्सपोज इक्वल्स टु माइनस ए। यो म्याट्रिक्स ए चाहिँ के भयो, स्क्यू सिमेट्रिक भयो। यहाँ हेर्नुहोस् राम्ररी, डायगोनलमा के छ, सबै एलिमेन्ट 0 छ। डायगोनलमा के हुन्छ, स्क्यू सिमेट्रिकमा चाहिँ सबै एलिमेन्ट्स के हुन्छ 0 हुन्छ। हामी एउटा हेरौँ यसको प्रपर्टी, ए आइजे
एलिमेन्ट्स पनि के हुन्छ एआइजे एआइजे के हुन्छ माइनस एजेआई के हुन्छ एआइजे इज इक्वल्स टू माइनस एजेआई हो कि नहीं है स्क्यू सिमेट्रिकमा ए ट्रान्सपोज इक्वल्स टू माइनस ए त्यस्तै एआइजे इक्वल्स टू माइनस एजेआई यसको ट्रान्सपोज चाहिँ के हुन्छ नेगेटिभमा हुन्छ अब हामी यसलाई यता ल्याउँ हामी पहिला के गरौँ डायगोनल आई इक्वल्स टू जे गरौँ के भयो आई इक्वल्स जे जस्तो हुन्छ नि A11 A22 A3 जहाँ चाहिँ के हुन्छ सेम हुन्छ रो र कलम ए इक्वल्स टू आई इक्वल्स टू जे गरौँ गर्दा के भयो एआइआई इक्वल्स टू माइनस एआइआई अब यता आउँदा के हुन्छ 2 एआइआई इक्वल्स टू 0 भनेपछि एआइआई इक्वल्स टू 0 त्यही कारण रो र कलम सेम हुँदा चाहिँ 0 हुन्छ त्यही कारण अल डायगोनल एलिमेन्ट चाहिँ स्क्यू सिमेट्रिकमा चाहिँ त्यही कारण 0 भएको यो राम्ररी हेर्नुहोस् पहिला स्क्यू सिमेट्रिक भनेको एउटा स्क्वायर म्याट्रिक्समा मात्रै हुन्छ प्रपर्टी के हो ए ट्रान्सपोज इक्वल्स टू माइनस ए हामीले एउटा इक्जाम्पल लिएर प्रुफ गर्यौँ त्यसको एलिमेन्ट्सहरू हामीले हेर्दाखेरि वेन आई इक्वल्स टू जे जब रो र कलम सेम हुन्छ त्यति बेला के हुँदो रहेछ 0 हुँदो रहेछ मतलब अल डायगोनल एलिमेन्ट्स चाहिँ के हुन्छ स्क्यू सिमेट्रिकमा 0 हुन्छ अब हामीहरू स्क्यू सिमेट्रिक र सिमेट्रिकको प्रपर्टी भन्दा नि हुन्छ यसलाई थ्योरम्स भन्दा नि हुन्छ नम्बर 1 इफ ए इज अ स्क्वायर म्याट्रिक्स ए चाहिँ एउटा स्क्वायर म्याट्रिक्स हो भने चाहिँ ए प्लस ए ट्रान्सपोज चाहिँ जहिले पनि के हुन्छ सिमेट्रिक हुन्छ र ए माइनस ए ट्रान्सपोज जहिले पनि के हुन्छ स्क्यू सिमेट्रिक हुन्छ हामीहरू एउटा के एक्स लिउँ हामी एक्स चाहिँ के अरे ए प्लस ए ट्रान्सपोज अरे हैन अब एक्स को हामी ट्रान्सपोज लिउँ के यो होल ट्रान्सपोज हुन्छ होल ट्रान्सपोज हुँदा अघि हामी एउटा ट्रान्सपोजको प्रपर्टी पढेको थियो भित्र इन्डिभिजुअलमा एउटा ट्रान्सपोज जान्छ अघि के पढेको थियो हामीले ए प्लस बी होल ट्रान्सपोजमा के थियो ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज पढेको थियो थिएन त्यस्तै यहाँ के छ ट्रान्सपोज प्लस ए ट्रान्सपोज अपन ट्रान्सपोज अब ए ट्रान्सपोज अपन ट्रान्सपोज भने के हो ए हो कि हैन भनेपछि एक्स ट्रान्सपोज पनि के भयो एक्स भयो त्यसो भए यो के रहेछ सिमेट्रिक रहेछ हो कि हैन ए प्लस ए ट्रान्सपोज किनभने ए एक्स ट्रान्सपोज पनि के आयो एक्सै आयो नि त त्यही कारण त्यसले हामीले के एज्युम गर्न सक्छौँ ए प्लस ए ट्रान्सपोज इज अ सिमेट्रिक म्याट्रिक्स तर हामी इक्जाम्पल लिएर नि हेरौँ अब यही कुरालाई ए चाहिँ हामी लिउँ 2/2 मा लिउँ कति दिने 1 2 5 6 1 2 5 6 एउटा 2/2 म्याट्रिक्स लिउँ हामीले यसलाई हामीले ट्रान्सपोज गरौँ अब ए ट्रान्सपोज इक्वल्स टू 1 5 2 6 1 5 2 6 1 5 2 6 लियो अब हामी एड गरौँ 1 5 2 6 ए प्लस ए ट्रान्सपोज इक्वल्स टू दुईटा एड गरौँ एड कस्तो हुन्छ इच इच एलिमेन्ट 1 + 1 2 त्यहाँबाट 1 + 1 2 2 + 5 7 2 + 5 7 5 + 2 7 5 + 2 7 6 + 6 12 यो हामीले एउटा म्याट्रिक्स पायो अब यो हामीले चेक गर्नुपर्छ यो सिमेट्रिक हो कि हैन हामीलाई त के भन्दैछ ए प्लस ए ट्रान्सपोज सिमेट्रिक हो अब यो चेक गरौँ यो सिमेट्रिक हो कि हैन चेक गरौँ यसलाई हामी एउटा सी भनौँ हैन सी मानौँ ए प्लस ए ट्रान्सपोजलाई हामी के मान्यौँ सी मान्यौँ अब सी ट्रान्सपोज लिउँ सी ट्रान्सपोज भनेको यो
2 7 2 7 7 12 सेम आयो कि आएन सी पनि 2 7 7 12 सी ट्रान्सपोज पनि कति आयो 2 7 7 12 सी ट्रान्सपोज इक्वल टु सी त्यसमा हामीले कुनै एउटा आर्बिट्रेरी एउटा म्याट्रिक्स लियो त्यसलाई हामीले ट्रान्सपोज लियौँ र दुईटा एड गऱ्यो भने चाहिँ जहिले पनि के बनिन्छ सिमेट्रिक बनिन्छ दुईटा स्क्वायर म्याट्रिक्स लिएर त्यो म्याट्रिक्स छ त्यसको ट्रान्सपोज हामीले एड गऱ्यो भने चाहिँ जहिले पनि के बनिन्छ एउटा सिमेट्रिक म्याट्रिक्स बनिन्छ यो हामीले बुझौँ अब नम्बर 2 प्रपर्टी छ A minus A transpose is skew symmetric अब त्यसलाई हामीले माइनस गऱ्यो भने चाहिँ के हुन्छ अरे स्क्यू सिमेट्रिक हुन्छ अरे त्यो पनि हेरौँ ए चाहिँ स्क्वायर म्याट्रिक्स छ भन्दैछ x इक्वल्स टु A माइनस A ट्रान्सपोज A माइनस A ट्रान्सपोज अब हामी x ट्रान्सपोज लियौँ x ट्रान्सपोज भनेको A माइनस A ट्रान्सपोज अघि हामीले प्रपर्टी प्लसमा थियो प्लसमा भनेपछि माइनसमा पनि भ्यालिडै छ त्यो प्रपर्टी गर्दाखेरि के हुन्छ ए ट्रान्सपोज माइनस ए ट्रान्सपोज अपन ट्रान्सपोज गर्दा के आयो ए ट्रान्सपोज माइनस ए आयो क्या अब हामीले यो माइनस कमन लियो भने के आउँछ ए माइनस ए ट्रान्सपोज ए माइनस ए ट्रान्सपोज भनेको त के हो एक्स हो गर्दाखेरि एक्स ट्रान्सपोज इक्वल्स टु माइनस एक्स यही होइन यो डेफिनेसन अफ स्क्यू सिमेट्रिक एक्स ट्रान्सपोज इक्वल्स टु माइनस एक्स अब हामी एउटा इक्जाम्पल लियौँ यो प्रुफ हामीले गर्यो अब इक्जाम्पलले प्रुफ गरौँ हामी एउटा ए म्याट्रिक्स लियौँ 2 4 1 1 कुनै न एउटा लिएको इक्जाम्पल 2/2 मै लिउँ 3/3 लामो हुन्छ त्यही कारण मैले 2/2 एउटा स्क्वायर म्याट्रिक्स लिएको अब हामी पहिला के गरौँ यसको ट्रान्सपोज गरौँ ट्रान्सपोज गर्दा के हुन्छ 2 1 4 1 2 1 4 1 अब हाम्रो के गर्नुपर्छ ए माइनस ए ट्रान्सपोज लिँदा 2 2 0 4 minus 1 3 4 minus 1 1 minus 4 minus 3 then 1 plus 1 0 0 आयो यसलाई हामी एउटा डी लियौँ हैन अब एउटा डी एउटा म्याट्रिक्स निक्ल्यो अब यो ए माइनस ए म्याट्रिक्स चाहिँ हामीलाई के भन्दैछ यो चाहिँ स्क्यू सिमेट्रिक हो भन्दैछ अब चेक गर्नु हो कि होइन त्यसको लागि के गर्नुपर्छ हामीले डी ट्रान्सपोज लिनुपर्छ हैन डी ट्रान्सपोज लिँदा के हुन्छ 0 - 3 3 0 अब यो म्याट्रिक्सबाट माइनस कमन लियौँ हामी माइनस कमन लिँदा 0 3 - 3 0 भनेपछि त यो म्याट्रिक्स कुन थियो यो म्याट्रिक्स त डी हो नि त डी हो माइनस डी डी ट्रान्सपोज भनेको के भयो माइनस डी डी भनेको के थियो ए माइनस ए ट्रान्सपोज थियो गर्दाखेरि हाम्रो के हुँदो रहेछ ए माइनस ए ट्रान्सपोज पनि के हुँदो रहेछ स्क्यू सिमेट्रिक हुँदो रहेछ कुनै एउटा म्याट्रिक्स लिएर त्यसलाई हामीले ट्रान्सपोजसँग घटाइदियो भने चाहिँ त्यो के बनिँदो रहेछ स्क्यू सिमेट्रिक बनिँदो रहेछ त्यसलाई एड गर्यो भने चाहिँ के बनिन्छ सिमेट्रिक बनिन्छ ए चाहिँ हाम्रो अब नेक्स्ट प्रपर्टी हेरौँ हामी ए इक्वल्स टु हाफ ए प्लस ए ट्रान्सपोज प्लस 1/2 अब हामी नेक्स्ट थ्योरम या प्रपर्टी हेरौँ सिमेट्रिक र स्क्यू सिमेट्रिकको अब नेक्स्ट छ हाम्रो के भन्दैछ एनी स्क्वायर म्याट्रिक्स ए चाहिँ के अरे एउटा स्क्वायर म्याट्रिक्स अरे क्यान बी युनिकली एक्सप्रेस त्योलाई चाहिँ युनिकली एक्सप्रेस चाहिँ केमा गर्नु सक्छ हामी सिमेट्रिक र स्क्यू सिमेट्रिकमा हामीले
एउटा म्याट्रिक्स एलाई चाहिँ हामी कसरी एक्सप्रेस गर्न सक्छ एउटा सिमेट्रिक र स्क्यू सिमेट्रिकको सममा एक्सप्रेस गर्न सक्छ हामीलाई थाहा छ दिस इज सिमेट्रिक म्याट्रिक्स हामीले लास्ट अघि प्रुभ गर्यौं हामीलाई थाहा छ दिस इज स्क्यू सिमेट्रिक हामीले प्रुभ गर्यौं त्यो सिमेट्रिक म्याट्रिक्समा कुनै एउटा स्केलर हाल्यो भने त्यो सिमेट्रिकै हुन्छ सिमेट्री त त्यसको चेन्ज हुँदैन त्यसरी नै एउटा स्क्यू सिमेट्रिकमा कुनै एउटा स्केलर हामीले त्यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त्यो स्क्यू सिमेट्रिकै बनिन्छ त्यो चेन्ज हुँदैन त्यो दुईटा हामीले जोड्दाखेरि चाहिँ के निक्लिन्छ एउटा म्याट्रिक्स एउटा मेन म्याट्रिक्स ए निक्लिन्छ बुझ्नुभयो यो A can a matrix A चाहिँ के हो एउटा म्याट्रिक्स can uniquely expressed as the sum of symmetric and skew symmetric एउटा म्याट्रिक्स A लाई चाहिँ हामीले सिमेट्रिक र स्क्यू सिमेट्रिकमा एड गर्न सक्छौं यो भेरी इम्पोर्टेन्ट हो पढ्नुपर्छ अब हामी एक्जाम्पल लिएर प्रुभ गरौँ हामी एउटा म्याट्रिक्स A लियौं 2 by 2 म्याट्रिक्स लियौं 1 2 3 4 हामीले म्याट्रिक्स A लियौं 1 2 3 4 अब यसको A ट्रान्सपोज निकालौं हामी कति हुन्छ 1 3 2 4 1 3 2 4 हुन्छ अब हामी के गरौं त्यसलाई जोड दिउँ A प्लस A ट्रान्सपोज कति हुन्छ A प्लस A ट्रान्सपोज गर्दा एड गरौँ 1 प्लस 1 2 3 प्लस 2 5 3 plus 2 5 4 8 अब हामी यसलाई केले गरौँ हाफले मल्टिप्लाई गरौँ A plus A ट्रान्सपोज हाफले मल्टिप्लाई गरौँ 2 5 5 8 हाफले मल्टिप्लाई गर्दा भित्र सबैमा एड हुन्छ गर्दा हाफले 2 लाई गर्दा के हुन्छ 1 5 by 2 5 by 2 4 8 divided by 2 4 यस्तो आयो हाम्रो अब नेक्स्ट हामी फेरि A minus A ट्रान्सपोज लियौं पहिला हाफले पनि पहिला नगरौँ पहिला A minus A ट्रान्सपोज लियौं कति हुन्छ A minus A ट्रान्सपोज 1 minus 1 0 2 minus 3 minus 1 3 minus 2 1 4 minus 4 0 यो हामीले लियो अब यसलाई के गरौँ हाफले मल्टिप्लाई गरौँ हाफले A minus A ट्रान्सपोजलाई हाफले गर्दा 0 minus 1 by 2 1 by 2 0 0 minus 1 by 2 किनभने इच एलिमेन्टमा मल्टिप्लाई हुन्छ अब यहाँ के गर्छ दुईटाको सम लेख्छ हाम्रो यो सम यसको र यसको हामी एड गर्दा कति हुन्छ यसको हाफ र हाफ गर्दाखेरि पहिला लेखिहालौँ 1 5 by 2 5 by 2 4 plus 0 minus 1 by 2 1 by 2 0 गर्दाखेरि कति हुन्छ एड गरौँ 1 plus 0 1 5 by 2 minus 1 by 2 कति हुन्छ 5 by 2 minus 1 by 2 LCM 2 5 minus 1 4 4 by 2 भनेको 2 त्यहाँबाट 5 by 2 plus 1 by 2 2 LCM हुन्छ 2 गर्दा 5 plus 1 6 6 divided by 2 3 4 plus 0 4 यो सेम A आयो कि आएन सेम A नै आयो हामीले के गर्यौं पहिला A ट्रान्सपोज लियौं यसलाई एड गर्यौं हाफले मल्टिप्लाई गरौँ गरेर एउटा भ्यालु निकाल्यौं यसलाई सबट्र्याक्ट गर्यो हाफले मल्टिप्लाई गर्यो अर्को भ्यालु गर्यो
र दुईटा जोड्दा के आयो ए नै आयो। त्यही कारण चाहिँ हाम्रो के प्रुफ भयो एउटा म्याट्रिक्स ए लाई चाहिँ हामीले युनिकली कसरी एक्सप्रेस गर्न सक्छ सिमेट्रिक र स्क्यू सिमेट्रिक म्याट्रिक्सको सम हाफले मल्टिप्लाई गरेर त्यसलाई सम गर्दाखेरि चाहिँ हाम्रो के आउँछ एउटा म्याट्रिक्स ए निस्किन्छ। लास्ट अब हामीले के सक्यौं आज ट्रान्सपोज सक्यौं प्रपर्टी सक्यौं सिमेट्रिक स्क्यू सिमेट्रिक सक्यौं र त्यसको प्रपर्टिजहरु पनि सक्यौं। अब तीन चारवटा म्याट्रिसेसहरु छ टाइप्स अफ म्याट्रिसेसहरु छ त्यसको चाहिँ नाम चाहिँ याद हुनुपर्छ नाम र डेफिनेसन चाहिँ त्यसको समहरु आउँदैन नाम र डेफिनेसन चाहिँ त्यसको याद हुनुपर्छ। पहिला चाहिँ हो अर्थोगोनल म्याट्रिक्स पहिला चाहिँ के हो अर्थोगोनल म्याट्रिक्स। यो अर्थोगोनल म्याट्रिक्स भनेको चाहिँ के हो भने अ स्क्वायर म्याट्रिक्स ए त्यो के भन्दैछ स्क्वायर म्याट्रिक्स भन्दैछ। स्क्वायर म्याट्रिक्स भनेको जहाँ रो र कलम सेम हुन्छ। ए इज सेड टु बी अर्थोगोनल इफ ए ट्रान्सपोज ए इक्वल्स टु ए ट्रान्सपोज इक्वल्स टु आई ए ट्रान्सपोज र ए मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो आई निस्किन्छ। आई भनेको के हो आइडेन्टिटी म्याट्रिक्स त्यहाँ के हुन्छ अल डायगोनल प्रिन्सिपल डायगोनलमा के हुन्छ 1 हुन्छ। त्यो अर्थोगोनल म्याट्रिक्स यसको चाहिँ नामहरु चाहिँ नाम र डेफिनेसन चाहिँ भेरी इम्पोर्टेन्ट हो पढ्नुपर्छ। अर्थोगोनल म्याट्रिक्स भनेको के हो एउटा म्याट्रिक्स ए एउटा स्क्वायर म्याट्रिक्स ए लियो र त्यसको ट्रान्सपोज र त्यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ के आउँछ एउटा आइडेन्टिटी म्याट्रिक्स आउँछ। त्यस्तोलाई चाहिँ के भन्छ अर्थोगोनल म्याट्रिक्स भन्छ। त्यसरी नै नेक्स्ट के हो आइडेन्पोडेन्ट म्याट्रिक्स नेक्स्ट के हो यो अर्थोगोनल भयो। नम्बर 2 के हो आइडेन्पोडेन्ट म्याट्रिक्स। यहाँ चाहिँ के हुन्छ एउटा म्याट्रिक्स लियो ए त्यसलाई ए इन्टु ए स्क्वायर दुईटा ए मल्टिप्लाई गर्यो भने चाहिँ ए नै निस्किन्छ। यस्तो म्याट्रिक्सलाई चाहिँ आइडेन्पोडेन्ट म्याट्रिक्स भन्छ। त्यहाँ एउटा प्रिन्टिङ मिस्टेक भएको छ युनिट म्याट्रिक्स हैन ए त्यो मुनिपट्टिको माथि भएछ टाइप। यहाँ चाहिँ के हो आइडेन्पोडेन्ट भनेको जब एउटा म्याट्रिक्स लियो त्यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने चाहिँ ए एउटा म्याट्रिक्स लियो एले एलाई मल्टिप्लाई गर्यो भने चाहिँ ए नै निस्किन्छ। त्यस्तो टाइप अफ म्याट्रिक्सलाई चाहिँ के भन्छ आइडेन्पोडेन्ट म्याट्रिक्स भन्छ। नेक्स्ट चाहिँ के हो इनभोलेन्ट्री म्याट्रिक्स। नेक्स्ट चाहिँ के हो इनभोलेन्ट्री म्याट्रिक्स। यो चाहिँ के हो इनभोलेन्ट्री म्याट्रिक्स भन्छ ए स्क्वायर फेरि एउटा यो म्याट्रिक्स ए लियो त्यसलाई सेल्फ आफैसँग मल्टिप्लाई गरेर स्क्वायर ए स्क्वायर चाहिँ के हुन्छ आई आयो भन्छ। त्यस्तोलाई चाहिँ के भन्छ इनभोलेन्ट्री म्याट्रिक्स भन्छ। अर युनिट म्याट्रिक्स आई चाहिँ के हो एउटा युनिट म्याट्रिक्स हो। ए स्क्वायर इक्वल्स टु आई ए चाहिँ एउटा यस्तो लियो यो त हामीले लास्ट मल्टिप्लिकेसनमा एउटा इक्जाम्पलमा पनि गरेको थियो इनभोलेन्ट्री म्याट्रिक्स भन्छ। त्यस्तोलाई चाहिँ ए स्क्वायर ए इन्टु ए गर्दाखेरि चाहिँ आई आई भन्छ। त्यस्तोलाई चाहिँ इनभोलेन्ट्री म्याट्रिक्स भन्छ। नेक्स्ट चाहिँ हो पिरियोडिक म्याट्रिक्स। यहाँ चाहिँ ए टु द पावर के प्लस 1 के चाहिँ के हो लिस्ट पोजिटिभ इन्टिजर ए टु द पावर के प्लस 1 इक्वल्स टु ए यहाँ चाहिँ स्क्वायर थियो हाम्रो इनभोलेन्ट्रीमा के थियो स्क्वायर थियो हाम्रो आइडेन्पोडेन्टमा के थियो स्क्वायर थियो तर हाम्रो पिरियोडिकमा चाहिँ के छ ए के प्लस 1 के चाहिँ लिस्ट पोजिटिभ इन्टिजर हो भने चाहिँ लिस्ट पोजिटिभ इन्टिजर जहाँ चाहिँ ए निस्किन्छ त्यसको पावर मल्टिप्लाई गर्दा चाहिँ ए निस्किन्छ। त्यस्तोलाई चाहिँ पिरियोडिक म्याट्रिक्स भन्छ। र यो के प्लस 1 छ तर यो के लाई चाहिँ हामी के भन्छ पिरियड भन्छ पिरियड अफ ए। बुझ्नुभयो पिरियोडिक म्याट्रिक्स फेरि भनौँ इफ ए टु द पावर के प्लस 1 इक्वल्स टू ए आयो वेयर के इज द लिस्ट पोजिटिभ इन्टिजर सबसे लिस्ट पोजिटिभ इन्टिजर हो भने चाहिँ त्यस्तो म्याट्रिक्स ए लाई चाहिँ के भन्छ हामी पिरियड भन्छ पिरियड म्याट्रिक्स भन्छ। त्यस्तो म्याट्रिक्स ए लाई र त्यो के लाई चाहिँ के भन्छ पिरियड अफ ए भन्छ पिरियड अफ म्याट्रिक्स ए भन्छ। अनि नेक्स्ट के हो निलपोडेन्ट म्याट्रिक्स। नेक्स्ट चाहिँ के हो निलपोडेन्ट म्याट्रिक्स ए टु द पावर के यहाँ चाहिँ के प्लस 1 छैन के मात्रै छ
a to the power k चाहिँ 0 or null matrix एउटा म्याट्रिक्स छ त्यसको पावर k चाहिँ एउटा लिस्ट पोजिटिभ इन्टिजर हो दुईटा लिस्ट पोजिटिभ इन्टिजर a to the power k a लाई एउटा कुनै एउटा पावर जस्तो 2 सम्झ्यौ a to the power स्क्वायर चाहिँ नल म्याट्रिक्स हो भने चाहिँ यस्तोलाई चाहिँ के भन्ने छ नील पोटेन्ट म्याट्रिक्स भन्छ त्यस्तो म्याट्रिक्स a लाई चाहिँ के भन्छ नील पोटेन्ट म्याट्रिक्स भन्छ र k लाई चाहिँ इन्डेक्स अफ नील पोटेन्ट म्याट्रिक्स भन्छ k लाई चाहिँ के भन्छ इन्डेक्स अफ नील पोटेन्ट म्याट्रिक्स भन्छ k चाहिँ एउटा कुनै एउटा लिस्ट पोजिटिभ इन्टिजर हुन्छ 1 2 3 4 जति नै हुन सक्छ लिस्ट पोजिटिभ इन्टिजर जहाँ चाहिँ के हुन्छ त्यो सबै मल्टिप्लाई गर्दाखेरि चाहिँ एउटा नल म्याट्रिक्स आउँछ त्यस्तोलाई चाहिँ के भन्छ नील पोटेन्ट म्याट्रिक्स भन्छ पिरियडिक म्याट्रिक्समा के थियो a to the power k plus 1 k पनि कुनै एउटा लिस्ट पोजिटिभ इन्टिजर 1 2 3 4 a to the power k plus 1 equals to a नै आयो भने चाहिँ त्यो म्याट्रिक्स a लाई चाहिँ के भन्थ्यो हामी पिरियडिक म्याट्रिक्स भन्थ्यो र त्यो k लाई चाहिँ हामी के भन्थ्यो k plus 1 होइन k लाई चाहिँ के भन्थ्यो पिरियड अफ a भन्थ्यो अन्त लास्टमा चाहिँ छ हाम्रो ट्रेस अफ म्याट्रिक्स ट्रेस अफ म्याट्रिक्स भनेको चाहिँ के हो एउटा a चाहिँ एउटा स्क्वायर म्याट्रिक्स छ अरे यो चाहिँ एउटा स्क्वायर म्याट्रिक्स छ अरे र स्क्वायर म्याट्रिक्स हुन्छ र हाम्रो त्यो डायगोनल हुन्छ नि प्रिन्सिपल डायगोनल हुन्छ नि त्यसको हाम्रो सम लियो अरे त्यहाँ भएको एलिमेन्टको सम लियो अरे जस्तै हो 1 2 3 छ डायगोनलमा हामीले तीनटा सम लियो अरे 3 + 2 5 + 1 6 6 लाई चाहिँ हामी ट्रेस अफ म्याट्रिक्स भन्छ ट्रेस अफ म्याट्रिक्स a भन्छ a चाहिँ एउटा यो म्याट्रिक्स अरे त्यसको डायगोनल जोड्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले ट्रेस अफ म्याट्रिक्स भन्छ यसलाई केले डिनोट गर्छ TRA भन्छ एउटा म्याट्रिक्स a को ट्रेस TRA यहाँ कति छ 2 3 5 + 1 6 यसको यो म्याट्रिसेसहरुको चाहिँ नेम चाहिँ इम्पोर्टेन्ट छ के पढे हामीले अर्थोगोनल म्याट्रिक्स आइडेन्टिपोटेन्ट म्याट्रिक्स इनभोलेन्ट्री म्याट्रिक्स पिरियडिक म्याट्रिक्स नील पोटेन्ट म्याट्रिक्स र ट्रेस अफ म्याट्रिक्स ट्रेस अफ म्याट्रिक्स भनेको चाहिँ के रहेछ डायगोनल एलिमेन्ट्सलाई चाहिँ एड गर्नु र आज यतिमै हाम्रो क्लास सक्यो नेक्स्ट क्लासमा हामी एलिमेन्ट्री अपरेटर र इन्भर्स अफ म्याट्रिक्सहरु गर्नेछौं धन्यवाद